टेलिभिजन। मान्य सदस्यहरू, गृहमन्त्रीले जवाब दिइसक्नु भयो, फेरि अर्को मन्त्रीको पालो छ, एकछिन बसिदिनुहोस् मान्य सदस्य। अझै यहाँहरूले उठाएको विषय मान्य सदस्यहरू अहिले बस्नु, मान्य सदस्यहरूको गृहमन्त्रीबाट जवाब मान्य सदस्य अर्को एकजना मन्त्री यहाँहरूले उठाएकै विषयको बाँकी छ। यो विषय टुङ्गिसक्यो मान्य सदस्यहरू, मान्य सदस्यलाई म बस्न अनुरोध गर्छु। यहाँहरूले उठाएको विषय, यहाँहरूले उठाएको अर्को एउटा विषय छ, मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरूले संसदीय समिति सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। मान्य सदस्य संसदीय समितिको कुरा उठाउनु भएको छ, त्यो विषय म आवश्यक परामर्श गरेर निर्णय लिनेछु। अहिले बस्नुहोस् मान्य सदस्य, अहिले बस्नुहोस् मान्य सदस्य। म अर्को मन्त्रीलाई फेरि सार्वजनिक महत्त्वको वक्तव्य दिँदै हुनुहुन्छ, मान्य सदस्यले सुनिदिनुहोस्। मान्य सदस्यले बोल्ने समय दिइसकियो, बोल्नुभयो। एकजना बोल्नुहोस् ल, बालकृष्णजी बोल्न खोज्छ ल, बालकृष्णजी अरू बस्नुहोस्। मान्य सदस्य सम्माननीय सभामुखज्यू, हालै सर्लाहीमा भएका केही घटनाहरूको बारेमा हामीहरूले गृहमन्त्रीसँग जानकारी माग्यौँ र माननीय गृहमन्त्रीजीको जवाब चाहिँ त्यो स्पष्ट छैन, तथ्यको आधारमा पनि छैन, किनकि त्यहाँ मुठभेदको नाममा जुन ढङ्गले हत्या गरियो, हत्या भएका कुमार पौडेलको हात पनि भाँचिएको छ। यदि मुठभेड भएको भएदेखि भाँचिएको हातले कसरी उहाँले चाहिँ गोली चलाउनु भयो, कसरी हतियार चाहिँ उहाँले प्रयोग गर्नुभयो? र सम्मान्य सभामुखज्यू, मान्य गृहमन्त्रीजीले लोकतन्त्रको रक्षाको लागि गोली चलाइयो भनिएको छ, यो घोर आपत्तिजनक हो। लोकतन्त्रको रक्षाको लागि सरकारले, राज्यले राज्य शक्तिको प्रयोग गर्ने, गोली चलाउने, निर्ममतापूर्वक चाहिँ जनतालाई हत्या गर्ने, यो घोर आपत्तिजनक छ। त्यस्तै ईश्वरपुर नगरपालिकामा त्यहाँ ठुल्ठुला खाल्टाहरू खनिए, ती चाहिँ कुनै विकास निर्माणका लागि होइन, त्यहाँ अवैध रूपमा स्थापित भएका क्रसरहरूलाई उनीहरूले चलाएर त्यहाँबाट चाहिँ गिट्टी बलुवा निकासीका लागि अवैध रूपमै त्यो क्रियाकलाप भएको हो। त्यहाँका जनताहरूले बारम्बार त्यो कुराको स्थानीय सरकारसँग विरोध गर्दै आएका हुन्, त्यहाँको स्थानीय नगरपालिकालाई पनि विरोध गर्दै आएको हो, तर नगरपालिका र स्थानीय निकायहरूले मिलोमतमै त्यहाँ चलाउन दिए र त्यति ठुला खाल्टाहरू थिए, ती पोखरी होइनन्, ती खोला बगिरहेका खोला पनि होइन, ती ठुल्ठुला चाहिने खाल्टाहरूमा पानी जम्दाखेरि त्यहाँ मान्छेको जीवनलाई त्यसले गम्भीर असर पारेको छ र त्यही नै अमित रायको चाहिने मृत्यु भएको हो। र मृत्यु भइसकेपछि त्यो बच्चाको खोजी गर्नका लागि त्यहाँका नागरिकहरूले स्थानीय प्रशासनलाई चाहिने अनुरोध गरे, गुहार मागे, तर स्थानीय प्रशासनले लास पनि खोजेन, पछि अन्तिममा धेरै समयपछि मात्रै लास त्यहाँ फेला परियो। र यहाँ हामीलाई अन्याय भएको छ, यो अवैध कर्सर चलाएर, उत्खनन गरेर अवैध रूपमा जुन खालको प्राकृतिक विनाश भएको छ, यसले हाम्रो बस्तीलाई गम्भीर प्रभाव पारेको छ, आज हाम्रो बच्चाको पनि मृत्यु भएको छ। त्यस कारणले सरकारले न्याय दिनुपर्छ भनेर न्याय माग्दाखेरि शान्तिपूर्ण रूपमा धरना बसेका बेलामा चाहिँ गोली चलाएको हो, गोली पनि गृहमन्त्रीकै रिपोर्टमा चाहिँ नि एसएलआरबाट चलाएको छ। एसएलआर त युद्धको बेलामा प्रयोग हुन्छ नि, शान्तिपूर्ण धरना बसेका बेलामा त त्यहाँ हवाई फायर त सामान्य चाहिँ तपाईँले गनबाट गर्ने हो, टियर ग्यास चलाउने हो, सामान्य गनको प्रयोग गर्ने हो, अझै रबर बुलेट चाहिँ प्रयोग गर्ने चलन छ, तर एसएलआर चलाएर चाहिँ साङ्घातिक रूपमा चाहिँ आक्रमण गरिएको छ, यो घोर निन्दनीय छ। त्यस कारणले संसदीय समिति गठन नभएसम्म यो सदन कार्यवाही अगाडि बढ्न सक्दैन। मान्य सदस्य,
माननीय सचिवले भर्खर अहिले कुरा राख्नु भए अनुसार संसदीय समितिको विषय उठाउनु भएको छ। अहिले गृहमन्त्रीले पनि यहाँ आफ्नो वक्तव्यमा यहाँ संसदले जे निर्णय गर्छ त्यो मान्ने कुरा सरकारको विषय राखि नै सक्नु भएको छ। त्यस कारण यस विषयमा म संसदमा रहनुभएका सबै दलसित आवश्यक परामर्श दिएर एउटा निर्णय लिनेछु। अहिले चाहिँ मान्य सदस्यहरू बसिदिनुहोस्। परामर्श लिन दिनु समय चाहिन्छ मान्य सदस्यहरू, अहिले हुँदैन, अहिले बसिदिनु मान्य सदस्यहरू। मान्य सचिवले मैले भनिसकेँ, मान्य सचिव बसिदिनुहोस् एकछिन। मान्य बस्नुहोस्, मैले रुलिङ गरि नै सकेँ। मैले रुलिङ भनेको मतलब संसदीय समिति बनाउनेमा हामी एकदम पोजिटिभ छौँ, तर संसदमा भएका पार्टीसँग आवश्यक परामर्श गर्नु पऱ्यो, यसको लागि समय चाहियो। मान्य सचिव बसिदिनुहोस्। मान्य सदस्यहरू बसिदिनुहोस् एकछिन। यता एकजना मान्य सदस्यले बोल्न चाहनु भएको छ, म समय दिन्छु। यो नियम 26 अनुसार म नियम मैले भनिसकेँ, संसदीय समिति बनाउनुको निमित्त आवश्यक परामर्शको लागि समय दिनुहोस्। मान्य खगराजी, मन्त्रीज्यूले परिच्छेद 27 अनुसार जो वक्तव्य दिनुभएको छ त्यसमा दुई अनुसार उहाँले वक्तव्यलाई प्रश्न पारिसकेपछि कुन नियमावली अनुसार संविधान र कानुन मिचेर नियमावली मिचेर प्रतिपक्षले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको छ, त्यस कारण माननीय मन्त्रीजीले वक्तव्य दिइसकेपछि अरू प्रश्न गर्न कुनै नियमले मिल्दैन, कुनै कानुनले मिल्दैन। गैर संवैधानिक गैर नियमावती नियमावली अनुसार उसले काम गरेको छ र यो संसदमा कुनै मान्छेले निर्मला हत्याकाण्डको बारेमा कुनै व्यक्तिको नाम किटेर भन्ने अधिकार छैन। त्यो नियमावली प्रयोग गरेर त्यस्ता शब्दहरू हटाइयोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु र यो असंसदीय क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक लिएँ, मैले यसलाई एकदम गम्भीरतापूर्वक लिएर संसदीय समिति बनाउनुको लागि संसदमा भएका पार्टीहरूसित आवश्यक परामर्श गर्न दिनुहोस् समय। मानिस मान्य सदस्य, त्यसको निम्ति केही समय चाहियो। मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
टेलिभिजन।